ल है साथीहरू, यो तीनटा जिल्लाको सङ्गम स्थल पञ्चासे भन्ज्याङ भन्ने ठाउँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यता एउटा मात्रै घर भएको चाहिँ यो स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका भयो। अनि उता साइडमा देख्नुहुन्छ हजुरहरूले 3-4वटा घर भएको चाहिँ त्यो चाहिँ पर्वत जिल्लाको कुस्मा नगरपालिका भइहाल्यो। अनि यतापट्टि देख्नुहुन्छ हजुरहरूले 7-8वटा घर भएको चाहिँ यो कास्की जिल्लाको पोखरा महानगरपालिका। यो तीनटा जिल्लाको सङ्गम स्थल यो पञ्चासे भन्ज्याङ। अनि हजुरले माथि देख्नुहुन्छ टुप्पोमा, त्यो टुप्पोमा चाहिँ पञ्चासे मन्दिर। अनि हजुरले यता साइडमा देख्नुहुन्छ यता यो कास्कीको अन्नपूर्ण नागडाँडा यतातिर पर्छ। अनि यता साइडमा देख्नुहुन्छ झन्डाको ठिक ब्याक साइडमा देख्नुहुन्छ उता सारङकोट।